भेरिएसन देख्छौँ. त्यही भेरिएसनमा एउटा पार्टबाट मात्रै कलरलाई हेऱ्यो भने कुन कुन कलरहरू देख्न सकिन्छ भन्ने खालको सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको छ. र त्यही प्रतिपादित सिद्धान्तमा आधारित रहेर कहिले कुनै कलाकारहरूले त्यो नक्सा फलो गर्नुहुन्छ र उहाँ नगेन्द्रीले पनि त्यो गोथे कलर थ्योरीलाई अप्लाई गरेको सुन्न पाउँदा मलाई बडो खुसी लागिरहेको छ. र नेपाली कलाकारहरूले एउटा दुःखको कुरा लिएर दुःखको सरकार साथ दिएर भन्ने गर्छु. कहिले हामीले कुनै पनि कुरालाई लिन्छौँ तर जस्ताको तस्तै रूपले लिने धेरै कलाकार साथी हुनुहुन्छ. तर नगेन्द्रीमा एउटा मैले नयाँ कुरा भनेको विदेशका शैलीहरू विदेशका सिद्धान्तहरूलाई लिएर त्यसलाई नेपाली पनि प्रस्तुत गर्न जरुरी छ. त्यो उहाँमा भएको एउटा खुबी हो. त्यो खुबी सबै कलाकारहरू लिन सक्यो भने इतिहासमा राम्रो नाम हुने कुरो मैले देखिरहेको छु. एउटा नेपाली कृति हो र कालो हिलो रातो सेतो रङ जसरी उहाँले तिनवटा रङलाई प्रयोग गरेर जुन खालको कलर गर्नुभएको छ र त्यो तिनवटा रङ र त्यो तिनवटा सेट दुवैको फ्युजन देखेर पनि म देख्छु. अरू पनि तिनवटा छ अनि एङ्गलको एङ्गल पनि तिनवटा छ र मलाई लाग्छ जहाँसम्म लाग्छ त्यो सङ्कुमण भन्ने गर्छ ज्यामिति हिसाबमा तिनै कोणको